रेडियो कान्तिपुर रेडियो राष्ट्र पार्टी भित्रै अन्तर संघर्ष गर्ने नेकपा एमालेको खनाल नेपाल समूहको निष्कर्ष असन्तुष्ट पक्षका सांसदलाई कार्यवाहीको आधार तयार गर्न प्रधानमन्त्री ओलीद्वारा संसदीय बोर्ड र संसदीय दलको विधान संशोधन कार्यदल गठन बुझानको साइपलका सयौं परिवार भोकमरीको चपेटामा खाद्यान्न माग्दै वडा अध्यक्षहरू काठमाडौँमा खडेरी र जलवायु परिवर्तनका कारण रारा तालको पानीको सतह घटेको राष्ट्रिय निकुञ्जको अनुमान नाप्ने प्रविधि नहुँदा गहिराई यकिन गर्न नसकिएको गुनासो कोविड 19 विरुद्धको अस्ट्राजेनेकाको खोप सुरक्षित रहेको युरोपियन युनियन नियामक निकायको निष्कर्ष यु आबद्ध मुलुकमा पुनः खोप लगाउन सुरु र म्यान्चेस्टर युनाइटेड आर्सेनल र रोमा युरोपा लिगको क्वार्टर फाइनलमा प्रवेश एसी मिलान अन्तिम 16 बाहिरियो नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल समाचार अब विस्तारमा नेकपा एमालेको खनाल नेपाल समूहले पार्टी भित्रै अन्तर संघर्ष गर्ने निष्कर्ष निकालेको छ 2071 सम्पन्न पार्टीको 9 महाधिवेशनबाट पारित पार्टी नीतिको आडमा ओली प्रवृत्ति विरुद्ध अन्तर संघर्ष चलाउने र स्थानीय कमिटीसम्म समानान्तर संगठन गतिविधि गर्ने निचोड सहित खनाल नेपाल समूहको 2 दिने राष्ट्रिय भेला सकिएको हो 9 महाधिवेशनका अध्यक्षका प्रत्याशी माधव नेपाल समूहको नीति पराजित पारित हुँदा ओली निर्वाचित हुनु भएको थियो त्यस लगतै ओली समूह र नेपाल समूहका बीचमा तीव्र गुटबन्दीका आधारमा फाटो हुँदै आएको थियो 2072 र 74 गरी दुईपटक प्रधानमन्त्री बनेका एमाले अध्यक्ष ओली व्यक्तिवादी बनेको चरम गुटबन्दीमा रमाएको मदन भण्डारी फाउन्डेशनका नाममा गुटका गतिविधि चलाएको भ्रष्टाचारीलाई संरक्षण गरेको भन्दै नेपाल पक्षीय नेताहरू असन्तुष्ट हुँदै आएका थिए 2075 साल जेठमा माओवादी केन्द्रसँग एकीकृत भएर नेकपा बनिसकेपछि पनि ओलीले गुटवादी गतिविधि कायम राखेको भन्दै पार्टीमा अन्तर्विरोध बढ्दै गएको थियो ओलीले गत पौष 5 प्रतिनिधि सभा विघटन गरेपछि व्यवहारत विभाजित नेकपाले समानान्तर गतिविधि गर्दै आएको थियो एमालेको खनाल नेपाल समूहको एउटा पंक्ति र माओवादी केन्द्रको ठूलो समूह एकै ठाउँमा थिए सर्वोच्च अदालतको फागुन 23 फैसलाले पूर्व पार्टीहरू बिउताइदिएपछि पनि एमालेका दुई समूहले फरक फरक गतिविधि गर्दै आएका छन् त्यसैको सिलसिला स्वरूप खनाल नेपाल समूहले बुधबार र बिहिबार मुलुकभरका 4,000 भन्दा बढी नेता कार्यकर्ताको सहभागितामा राष्ट्रिय भेला गरेको हो भेलामा सहभागी कार्यकर्ता एमालेलाई एकताबद्ध गर्नुपर्ने र ओली प्रवृत्तिलाई पराजित गर्नुपर्ने राय राखेपछि त्यही अनुसार 17 प्रस्ताव पारित गर्दै भेला सकिएको हो प्रधानमन्त्री केपी शर्मा ओलीले झलनाथ खनाल माधव नेपाल पक्षधर सांसदलाई कार्यवाहीको वैधानिक आधार तयार गर्न सजिलो होस् भन्ने उद्देश्यले संसदीय बोर्ड र संसदीय दलको विधान संशोधन कार्यदल गठन गर्नुभएको छ खनाल नेपाल समूहले ओलीका कदम विरूद्ध राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरिरहेका बेला हिजो बालुवाटारमा संसदीय दलको बैठक राखेर ओली दलभित्रको आफ्नो कानूनी आधार मजबूत बनाउने उपायतर्फ लाग्नु भएको हो बैठकले 27 सदस्यीय बोर्ड गठन गरेको सांसद शेरबहादुर तामाङले बताउनुभयो उहाँले भन्नुभयो 24 जनाको नाम बैठकमा प्रस्तुत भइसकेको छ खनाल नेपाल पक्षका सांसद अनुपस्थित रहेको बैठकबाट ओलीले संसदीय बोर्डमा वरिष्ठ नेताहरू खनाल र नेपालको नाम पनि समावेश गर्नुभएको छ संसदीय दलको विधान अनुसार बोर्ड गठन गरिएको सांसद तामाङले बताउनुभयो कुनै पनि सांसदले व्हिप उल्लङ्घन गरेको अवस्थामा सांसद पदबाट पार्टीले कार्यवाही गर्न सक्ने व्यवस्था राजनैतिक दल सम्बन्धी ऐनमा छ एमालेको संसदीय दलमा ओलीको पक्षमा खनाल नेपाल पक्षका भन्दा करिब दोब्बर सांसद छन् प्रधानमन्त्री ओलीले बैठकमा अराजक ढंगमा प्रस्तुत हुनेलाई कार्यवाही गर्न कानून सक्रिय रहेको उल्लेख गर्नुभएको थियो ओलीको भनाई उद्धृत गर्दै सचेतक शान्ता चौधरीले भन्नुभयो कसैलाई अराजक ढंगमा प्रस्तुत हुन छुट छैन अराजकतालाई कार्यवाही गर्न कानून छ नियम छ त्यही अनुसार सजाय पनि हुन्छ खनाल नेपाल समूहमा गएका सांसदलाई आत्मा आलोचना गरेर आएमा स्वागत गर्ने ओलीले बैठकमा बताउनु भएको थियो मुख्य सचेतक विशाल भट्टराईले संसदीय दलको बैठक छल्नेहरूलाई नोटिस गरिएको बताउनुभयो ओली पक्षले यसरी एकपक्षीय ढंगले गरेको बोर्ड गठन विधान संशोधन लगायतको निर्णयले पार्टीलाई एकताबद्ध बनाउने भन्दा पनि भत्काउने नेपाल पक्षका सांसद गोकर्ण विष्टले बताउनुभयो बालुवाटारमा सम्पूर्ण नेकपा एमालेको संसदीय दल बैठकले गुटगत भेला गर्नेलाई कार्यवाही गर्ने निर्णय समेत गरेको थियो बैठकले सांसदहरूलाई गुटगत भेलामा नजान सचेत गराउने र पार्टी निर्णय नमान्नेलाई विधान अनुसार कार्यवाही गर्न निर्णय गरेको सांसद महेश बस्नेतले जानकारी दिनुभयो
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ सरकार गठन टाढा नभएको बताउनु भएको छ। सिन्धुली माडीमा हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले प्रधानमन्त्रीमा आफू र आफ्नो दलको दावी नरहेकाले कसको नेतृत्वमा बनाउने भन्ने बारे दलहरू बीच छलफल भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो सहमति त्यति टाढा छैन। अध्यक्ष दाहालले प्रधानमन्त्रीको आलोपालो नेतृत्वका लागि आफ्नो दल र कंग्रेस बीच छलफल भइरहे पनि निष्कर्षमा पुगिन नसकेको बताउनुभयो। यसअघि पनि कंग्रेस र माओवादी केन्द्रले आलोपालो सरकारको नेतृत्व गरी निर्वाचन सम्पन्न गराएको अध्यक्ष दाहालले स्मरण गर्नुभयो। कर्णाली प्रदेश सरकारलाई एमाले दिएको समर्थन फिर्ता लिएकोमा अध्यक्ष दाहालले केन्द्रमा सरकार फेरबदलको टुङ्गो नलागेसम्म प्रदेशमा पनि फेरबदल होला जस्तो नलागेको बताउनुभयो। लोकतन्त्र र संविधान विरुद्ध अझै पनि खेलहरू भइरहेको उहाँको भनाइ छ। संविधान र परिवर्तनलाई सिध्याएरै छान्ने प्रधानमन्त्री ओलीको दुस्साहस कुनै पनि हालतमा पूरा नहुने अध्यक्ष दाहालले उल्लेख गर्नुभयो। भौगोलिक रूपमा विकट गाउँपालिका यातायात सड़क सञ्जालले पनि नजोडिएको त्यसमाथि प्राकृतिक विपद आइलाग्दा बझाङको साइपाल गाउँपालिकाका झण्डै 610 घर परिवार भोकमरीको चपेटामा परेका छन्। यो गाउँपालिकामा गत कार्तिक यता एक दिन मात्रै पानी परेको थियो। पानी नभएपछि अन्न बाली समेत फलेन। भोकमरीको मारमा परेपछि गाउँपालिकाका उपाध्यक्ष सहित चारवटा अध्यक्ष खाद्यान्न माग्दै काठमाडौँ आइपुगेका छन्। काठमाडौँ आउनेमा पालिका उपाध्यक्ष कल्पना देवी बोहरा, वडा नम्बर एकका अध्यक्ष गोपाल बोहरा, दुईका अध्यक्ष हरिलाल बोहरा, तीनका अध्यक्ष जगवीर बोहरा र चारका जयसिंह रोका आएका छन्। उपाध्यक्ष बोहराले साथमा एक वर्षको बच्चा पनि ल्याउनु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत प्रकाश पौडेल समक्ष हिजो गाउँको पीड़ा सुनाउँदै उपाध्यक्ष बोहराले भन्नुभयो खेती भनेको गहुँ, जौ, कोदो र मकै हो, तर खडेलीले केही उम्रिएन, उम्रेको केही बाली पनि सुकेको छ। पुष माघबाटै खाद्यान्न अभाव भइसकेको छ। केहीले खाद्यको चामल आए तिरौला भनेर व्यापारीबाट पैँचो चामल मागेर खाइरहेका छन्। गाउँपालिकामा पाँचवटा वडा छन्। वडा नम्बर एक र दुईमा करिब 150 घर परिवार बसोबास गरिरहेको बोहराले बताउनुभयो। तीनमा 160 परिवार, चारमा 200 र पाँचमा करिब 100 घरधुरी छन्। यो क्षेत्र चीनको सीमा नजिकै छ। आवश्यक अन्य वस्तु गाउँले चीनबाट किन्थे तर पछिल्लो समय नाका बन्द छ, जसले गर्दा उनीहरू थप समस्यामा परेका छन्। बझाङकै विकट साइपाल गाउँपालिकामा नेपाल खाद्य संस्थानले खाद्यान्न नपठाएर र स्थानीयको घरमा सञ्चित खाद्यान्न सकिएर प्राय सबै सधैँ वर्ष जसो भोकमरी हुने गरेको छ। गत वर्ष पनि सो गाउँपालिकामा खाद्यान्न अभाव भएको थियो। साइपालमा नेपाल खाद्य संस्थानको अस्थायी डिपो पनि छ। उच्च हिमालमा पर्ने भएकाले अन्न उत्पादन न्यून हुने सो गाउँपालिकामा संस्थानको स्थायी डिपो सञ्चालन गरिदिनका लागि त्यहाँका बासिन्दाले प्रदेश सरकार र संघीय सरकारलाई पटक पटक गुहारिरहेका छन्। जनता समाजवादी पार्टी जसपाले हिजो बोलाएको केन्द्रीय कार्यकारिणी बैठक पार्टी समायोजनका लागि गृह कार्य नपुगेको भन्दै स्थगित भएको छ। गत वैशाखमा राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी पार्टी बीच एकीकरण भए पनि दुई पार्टीका संगठन समायोजन गरिएको छैन। केन्द्रीय कार्यकारिणी समितिका सदस्य केशव झाका अनुसार पूर्व राजपा पक्षले गृह कार्य गर्न केही दिन लाग्ने बताएपछि बैठक स्थगित भएको हो। बैठक स्थगित भए लगतै राजपा समूहले बानेश्वर स्थित इन्द्रणी फुडल्यान्डमा बैठक राखेको थियो। बैठकमा संगठन समायोजनका लागि आफ्नो तर्फबाट गृह कार्य गर्न 6 कार्यदल बनाइएको छ। कार्यदलमा जितेन्द्र सोनल, मनिष सुमन, केशव झा, सुनिल रोहित, रमेश यादव र सञ्जय यादव छन्। कार्यदलले पार्टीको केन्द्रदेखि तल्ला तहका सबै समितिमा समायोजनका लागि तयारी गर्नेछ। झाले भन्नुभयो पूर्व समाजवादीका तर्फबाट सबै तयारी थियो तर पूर्व राजपाका तर्फबाट तयारी नभएका कारण आजको बैठक स्थगित भयो। अर्को बैठक होली लगतै बस्नेछ। पूर्व राजपा समूहको बैठकमा सत्ता समीकरणका विषयमा समेत छलफल भएको थियो। छलफलमा अहिलेसम्म प्रगतिका विषयमा जानकारी गराइएको थियो। राजपा पक्षका नेताहरूले आफूहरूले उठाएका मुद्दा सम्बोधन गर्नेलाई नै सत्ता समीकरणमा समेत सहयोग गर्ने निष्कर्ष निकालेको छ। प्रतिनिधि सभाको सातौं अधिवेशन बैठक शुरू भएको दुई सातापछि संसदमा प्रतिनिधित्व गर्ने दलका दोस्रो तहका नेताले आज मन्तव्य राख्ने कार्यक्रम तय भएको छ। विगतमा बैठक शुरू भएकै दिन मन्तव्य राख्ने चलन थियो। चालू अधिवेशनमा भने तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रमा विभाजित भएको प्रतिनिधि सभा विघटनलाई सर्वोच्चले बदर गरेको र एमाले भित्रै द्वन्द सृजना भएकाले परम्परा तोडिएको हो। एमाले सांसद विशाल भट्टराईले बैठकमा आफ्नो पार्टीका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले मन्तव्य राख्ने बताउनुभयो। सभामुखको सचिव
सचिवालयले दलको सिफारिश गरेका नेताहरूले बोल्ने कार्यक्रम तयार भएको उल्लेख गरेको छ। प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्चले भ्युत्याएपछि फागुन 23 बसेको पहिलो बैठकमा सत्ता पक्षको असन्तुष्ट पक्ष र प्रतिपक्षको विरोधका कारण असहजको अवस्था सिर्जना भएको थियो। त्यसपछिका बैठक शोक प्रस्ताव पारित गरेर स्थगित हुँदै आएको छ। रारा राष्ट्रिय निकुञ्जले खडेरी र जलवायु परिवर्तनका कारण रारा तालमा पानीको सतह घटेको अनुमान गरेको छ। राराबाट निस्कने निकास खोला सुकेपछि सतह घटेको अनुमान गरिएको हो। निकुञ्जका संरक्षण अधिकृत बद्रीविन्द दाहालका अनुसार 5 अघि पनि राराको सतह करिब 15 घटेको थियो। उहाँले भन्नुभयो अहिले 10 घटेको अनुमान छ, तर नाप्न मेसिन नहुँदा यकिन थाहा भएको छैन। सम्बन्धित निकायसँग अनुरोध गरेका छौ। समुद्री सतहबाट 2,990 उचाइमा अवस्थित राराको गहिराई 167 रहेको छ। रारामा साना ठूला गरी करिब 60 खोला नाला मिसिने गर्दछन्। हिमपात र वर्षा नहुँदा ती खोला नाला सुकेका छन्। मुर्माका 65 जुद्धरोकाले राराको किनार पनि पहिलेको भन्दा केही तल गएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमण महामारीका बीचमा खोप प्राप्त हुने नहुने विषयमा अन्योल भइरहेका बेला सरकारले गत माघ 14 गतेबाट मुलुकभर एकसाथ अभियान सञ्चालन गर्यो। भाइरस विरुद्धको खोप पर्याप्त नहुने चर्चाका बीचमा शुरू अभियानमा सरकारले खरिद गरेर अनुदानबाट प्राप्त र सहुलियतको खोप समेत गरी 23,48,000 बढी खोप संकलन गरेको थियो, जसबाट स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, संचारकर्मी, सरकारी कर्मचारी, ज्येष्ठ नागरिक समेत गरी 16,44,000 बढीले खोपको पहिलो मात्रा लगाएका छन्। कोरोना खोपको हाहाकार र अन्यलका बीचमा यति धेरै डोजको खोपको उपलब्धता र प्रयोग हुनु प्रशंसा योग्य भए पनि खोपको प्रभावकारिता र आवश्यकता बारे कायम भ्रम चिन्ह भने सरकारले सकिरहेको छैन, जसका कारण दोस्रो मात्राको खोप प्रयोग भने अन्यलमा परेको छ। कोरोना संक्रमण विरुद्धको खोप अभियान सञ्चालन गरेको करिब 2 अवधिमा 16,44,000 बढी लाभान्वित भएका छन्। 2 अवधिमा कुल जनसङ्ख्याको 5% खोप अभियानमा सहभागी गराउनुलाई सुखद पाटो मान्न सकिन्छ, जबकि खोप उत्पादककर्ता मुलुक मध्येको एक भारतमा बिहिबारसम्म जम्मा 2% मात्रै खोप लगाएका छन्। खोप उत्पादनले गति लिएसँगै कोरोना संक्रमण कम हुने अनुमान विपरीत कतिपय मुलुकमा अप्रत्याशित रूपमा संक्रमितको संख्या बढ्दैछ। भारतमा बिहिबार मात्रै 35,000 बढीमा संक्रमण पुष्टि भएको छ। भारतका केही राज्यमा पुनः लकडाउन गरिएको छ, जसबाट खोपको उपलब्धतामा कठिनाई हुने देखिएको छ। नेपालले अग्रिम भुक्तानी दिइसकेको 10,00,000 डोज खोप उपलब्ध गराउन ढिला हुने भारतको सिरम इन्स्टिच्युटले पत्र पठाइसकेको छ। खोपको उपलब्धतामा देखिएको असहज परिस्थितिका बावजुद अन्य 50,00,000 डोज खोप खरिदको प्रक्रिया अघि सारिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमण विरुद्धको अभियानमा सरकारले नै प्रभावकारी भूमिका खेल्दै आएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको दावी छ। किन्नको लागि हामीले डायलग गरिरहेछौँ सिरियम इन्डियासँग, प्राइभेटले पनि हामी कहाँ आएर अथवा पत्र पत्रिकामा अरू समाचार माध्यमहरूमा नेपाल सरकारले हामी प्राइभेटलाई स्वीकृति नदिएर नभए हामी एक हप्तामै खोप ल्याइसक्यौँ भनेर उहाँहरू बोल्नु भएको छ। कतिको रहेछ उहाँहरूको खुबी त्यो कुरा हामीले अहिले टेस्ट गरिरहेछौँ। हामीले त खोप गरिदियौँ, औषधि व्यवस्था ल्याउन ल्याउन चाहने ल्याऊ भन्यो, खै त ल्याएको। अहिले विश्व स्वास्थ्य संगठनको कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000 भारतले अनुदानमा दिएको 10,00,000 तथा सरकारले खरिद गरेको 10,00,000 गरी 23,48,000 डोज खोप भित्रिसकेको छ। कोभ्याक्स सुविधा मार्फत आउन बाँकी 1,28,00,000 नेपालले भारतसँग अग्रिम बुकिङ गरेको 10,00,000 गरी 1,38,000 डोज खोप नेपाल भित्रिने चरणमा छन्। त्यस्तै चीनले अनुदानमा दिने भनेको 5,00,000 डोज खोप आयातको प्रक्रियामा रहेको छ। औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराई, बराइन सम्बन्धीको जुन भ्याक्सिन आएको अवस्था छ, आयात अनुमति बिना यसरी कसरी आयो भन्ने कुराहरू आइरहेको छ। औषधि व्यवस्था विभागले आवश्यक छानबिन र अनुसन्धान जारी राखेको एउटा अब हो। नेपालमा हाल प्रयोगमा ल्याइएको कोभिसिल्ड खोप 60 बढी मुलुकले प्रयोगमा ल्याएका छन्। बेलायतको अक्सफोर्ड विश्वविद्यालय तथा एस्ट्राजेनिकाले भारतको सिरम इन्स्टिच्युट अफ इन्डियासँग मिलेर उत्पादन गरेको हो। हाल एस्ट्राजेनिकाले विकास गरेको खोप लगाएका कारण रगत जम्ने लगायतका समस्या देखिएको भन्दै युरोपेली मुलुकले खोप कार्यक्रम नै बन्द गरेका छन्। नेपालको सन्दर्भमा गम्भीर प्रकारको स्वास्थ्य समस्या नदेखिएकाले डराउनु नपर्ने चिकित्सकहरू बताउँछन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल, हाम्रै देशको अनुभवले के भन्न सक्छौँ भने
16 लाख जति नेपालीहरू फ्रन्टलाइन र त्यसपछि 65 वर्ष माथिका तुलना जोड्दा चाहिँ हामी करिब करिब 16 लाख जनसङ्ख्यालाई लगाउँदा त्यस्तो नराम्रो अवान्छित घटना कहीँ पनि भएन। नम्बर एक कुरा यो विचार गर्नु पर्यो। कुनै पनि खोपले सामान्य प्रतिक्रियाहरू, सामान्य ज्वरो हुने, सुई लगाएको ठाउँमा दुख्ने, हल्का रातो हुने, कहिलेकाहीँ शरीर दुख्या जस्तो हुने, कसै कसैलाई टाउको दुख्या जस्ता हुने धेरैलाई भए यसलाई चाहिँ नराम्रो असरको रूपमा भन्दा पनि भ्याक्सिनको टेकअपको रूपमा लिनुपर्छ। संक्रमण विरुद्धको खोप अभियान सञ्चालन भए पनि जोखिम पनि यथावत रहेकाले पर्याप्त सावधानी अप्नाउनु पर्ने मन्त्रालयका प्रवक्ता डाक्टर गौतमको भनाइ छ। चाहे खोप लगाउन पाउनुहोस्, चाहे नपाउनुहोस्, चाहे भारतमा बढोस् वा बेलायतमा बढोस्, साउथ अफ्रिकामा बढोस्, जहाँ सुक्रो गरे पनि जनस्वास्थ्यका मापदण्डहरू फलो गरिएन भने जरुरी नपरिकन अहिले पनि घरबाट निस्किनु हुँदैन। अहिले चाहिँ करिब 1000 लाख संक्रमित त्यसले त लाखौँ मान्छेलाई सार्न सक्छन् नि। लकडाउनका समय कोरोना परीक्षण गर्ने उपकरण तथा स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता, योजना तर्जमा तथा कार्यान्वयनमा भएको ढिलासुस्ती लगायत कारण आलोचित बनेको सरकारले विश्वमै अभाव र प्रतिकूल अवस्थाका बावजुद नेपालमा खोप अभियान सञ्चालनमा ल्याएको छ। तर पहिलो मात्राको खोपबाट देखिएको साइड इफेक्ट बारे व्याप्त नकारात्मक भ्रम भने सरकारले चिर्न सकिरहेको छैन। कोरोना भाइरस विरुद्ध लड्न लगाइएको खोप आफै एक प्रकारको भाइरस भएकाले साइड इफेक्ट देखिनु सामान्य रहेको भन्दै प्रचार प्रसार मात्रै हुन सके पनि खोप अभियानलाई अझै व्यापक बनाउन सकिने थियो। होइन भने पहिलो मात्रा लगाएका 16,44,000 बढी मध्ये सीमित प्रतिशतले मात्रै दोस्रो मात्रा लगाउनेछन् भनेर अनुमान लगाउन अप्ठ्यारो हुने छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। भारतमा कोरोना संक्रमण विस्तार सँगै नेपालमा जोखिम बढेको छ। संक्रमण विस्तारका दृष्टिले आगामी एक महिना निर्णायक हुने विज्ञहरूले बताएका छन्। यो साता दिनहुँ संक्रमण वृद्धि दर न्यून छ। हाल शल्यक्रिया गराउने र विदेश जाने 4,000 जनाले परीक्षण गराइरहेका छन्। विश्व स्वास्थ्य संगठन WHO को साप्ताहिक इपिडेमियोलोजिकल अध्यावधिक विवरण अनुसार कोविडको नयाँ संक्रमण विश्वव्यापी रूपमा बढ़िरहेको छ। गत साता 10% संक्रमण बढेसँगै कोविडको 30 लाख भन्दा बढी नयाँ केस रिपोर्ट भएको छ। रौतहतका 5 नगरका उपप्रमुख मंगलबार एकसाथ प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको कार्यकक्षमा पुगे। उनीहरूको गुनासो थियो मेयरले हाम्रो अधिकार मिचे कामै गर्न दिएनन्। स्थानीय तहको सेवा सञ्चालन सम्बन्धी आदेशमा उपप्रमुखलाई सम्बन्धित कार्यपालिकाको न्यायिक समिति संयोजक, योजना अनुगमन मूल्याङ्कन समिति, बजेट परामर्श समिति, विकास बजेट बाँडफाँड समिति संयोजक लगायत जिम्मेवारी तोकेको छ। नगर प्रमुखले यी कुनै जिम्मेवारी नदिएको उनीहरूको गुनासो छ। कर्णाली प्रदेश प्रमुख कार्यालयले हिजो मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई नेकपा एमाले दिएको समर्थन फिर्ता गरेको जानकारी गराएको छ। एमाले संसदीय दलका नेता एमालाल कणेल सहित 10 जना उपस्थित बैठकले बुधबार मुख्यमन्त्री शाहीलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेपछि सो जानकारी गराइएको हो। मुख्यमन्त्री शाहीले आफ्नो पक्षमा स्पष्ट बहुमत कायमै रहेकाले राजीनामा नदिने बताउनु भएको छ। एमालेको माधव नेपाल समूहका 9 जना र माओवादी केन्द्रका 13 जना सांसद आफ्नो पक्षमा रहेको उहाँको दावी छ। कोविड 19 संकट व्यवस्थापन केन्द्र CCMC को निर्देशक समितिले नेपाल भारत बस सेवा सञ्चालनका लागि अनुमति दिन मन्त्री परिषदलाई सिफारिस गरेको छ। दुई मुलुक बीचको सीधा बस सेवा गत वर्ष चैत्र 11 गते लकडाउन गरेपछि रोकिएको थियो। उप प्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा हिजो बसेको बैठकले कोविड 19 का कारण रोकिएका सम्पूर्ण क्षेत्र पूर्ववत रूपमा सञ्चालन भइसकेकाले अब नेपाल भारत यातायातलाई मात्र रोक्नुको औचित्य नरहेको निष्कर्ष निकाल्दै खुल्ला गर्न सिफारिस गरेको हो। घर छेउबाटै रेल गुड्ने भएपछि रौतहटको चन्द्रपुर 8 सन्तपुरका 49 वर्षीय कृष्ण चौधरी खुसी थिए। रेल गुड्ने लिकमा उनको पनि 4 कट्ठा जग्गा परेको छ। तर रेल गुड्न बनाइएको ड्याम देखेपछि भने उनको होस उडेको छ। रेलवे लिकका लागि बस्तीभन्दा करिब 15 फिट अग्लो सड़क र कलभर्ट निर्माण गरिएपछि बर्खाका बेला डुबिने हो कि भन्ने चिन्ताले चौधरीलाई सताएको छ। रेल गुड्ने ठिक उत्तरतिर उनको घरसहित पुरानो बाक्लो चौधरी बस्ती छ। अग्लो बाँधको कारण पानीले निकास नपाउँदा डुबान खेप्नुपर्ने भन्ने चिन्ता उनी जस्तै धेरै स्थानीयलाई परेको छ। उनले भने वर्षायाममा दुःख पाउँछौ, बाढीमा घरबार डुब्ने हो कि, अब रेलभन्दा पनि डुबानकै चिन्ताले सताउन थाल्यो। नेपाली विद्यार्थीले तयार गरेको गरुडा रकेट आगामी शनिबार धनुषाको विमानमा प्रक्षेपण परीक्षण गरिने भएको छ। स्पेस पोर्ट
अमेरिका कप 2021 पहिलो पटक सहभागिताका लागि रकेट परीक्षण गर्न लागिएको हो। एक्सपेरिमेन्टल साउन्डिङ रकेट एसोसिएसन ईएसआरए र स्पेसपोर्ट अमेरिकाको संयुक्त आयोजनामा हुन लागेको प्रतियोगितामा काठमाडौँ विश्वविद्यालयका तर्फबाट ओपन रकेटरी एन्ड स्पेस सोसाइटी ओआरएस एस नेपालले प्रतिस्पर्धा गर्दैछ। यो विश्वको सबैभन्दा ठूलो विश्वविद्यालय स्तरीय रकेट इन्जिनियरिङ प्रतिस्पर्धा हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मोबाइलको ब्यालेन्सबाटै सामान तथा सेवा खरिदको भुक्तानी गर्न मिल्ने गरी सञ्चालन गर्न लागि मोबाइल मनी सेवालाई नेपाल टेलिकमले अनुमति पाएको छ। यसका लागि नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य ब्याङ्क मिलेर स्थापना गरेको कम्पनीलाई राष्ट्र ब्याङ्कले मंगलबार अनुमति दिएको टेलिकमका प्रबन्ध निर्देशक दिल्ली अधिकारीले बताउनुभयो। अनुमति पत्र पाएको एक महिना भित्रमा सेवा सञ्चालन गर्ने योजना रहेको उहाँको भनाइ छ। मोबाइल मनीका लागि पूर्वाधार तयार भए पनि सञ्चालन रणनीति बनाउन बाँकी रहेको अधिकारीको भनाइ छ। उहाँले भन्नुभयो, मोबाइल ब्यालेन्समा विभिन्न शीर्षकमा करकट्टी हुने भएकाले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा छलफल भइरहेको छ। मोबाइल ब्यालेन्समा दूरसञ्चार सेवा शुल्क, भ्याट, मोबाइल स्वामित्व शुल्क जस्ता कर लाग्ने भएकाले मेन ब्यालेन्स र भुक्तानी गर्न सकिने ब्यालेन्सलाई फरक फरक किसिमले राख्ने विषयमा छलफल भइरहेको अधिकारीको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपियन युनियनका मुलुकहरूले बेलायतमा बनेको अक्सफोर्ड अस्ट्राजेनेका खोप पुनः लगाउन शुरू गरेका छन्। कोविड 19 विरुद्धको अस्ट्राजेनेकाको खोप सुरक्षित रहेको युरोपियन औषधि नियामक निकायले निष्कर्ष सार्वजनिक गरेपछि खोप कार्यक्रम फेरि शुरू गरिएको बीबीसीले उल्लेख गरेको छ। युरोपियन मेडिसिन एजेन्सीले 13 यू सदस्यीय राष्ट्रले खोप कार्यक्रम स्थगित गरेपछि सो विषयमा अध्ययन शुरू गरेको थियो। सो खोपका कारण रगत जम्ने समस्या देखिएको बताइए पनि खोपकै कारण स्वास्थ्य चुनौती देखिएको कुनै लक्षण नभेटिएको हो। जर्मनी, फ्रान्स, इटली, स्पेनले कार्यक्रम शुरू गर्ने बताइसकेका छन्। स्वीडेनले केही दिनमा अध्ययनपछि मात्र खोप कार्यक्रम पुनः शुरू गर्ने जनाएको छ। विश्व स्वास्थ्य संगठनले पनि खोप सुरक्षित रहेको सार्वजनिक गरेको थियो। 1,70,00,000 खोप लगाउँदा 37 जनामा रगत जम्ने समस्या देखिएपछि यो राष्ट्रले खोप कार्यक्रम स्थगित गरेका थिए। अब खेल प्रसंग। म्यान्चेस्टर युनाइटेड, आर्सेनल, रोमा र आयक्स युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अन्तिम सोह्रको दोस्रो लेगमा एसी मिलानलाई 1-0 हराउँदै म्यान युनाइटेडले समग्रमा 2-1 नतिजासँगै अन्तिम 8 स्थान बनाएको हो। मिलानको मैदानमा युनाइटेडलाई जित दिलाउन खेलको 48 मिनटमा पावल पोगुवाले गरेको एक मात्रै गोल निर्णायक बनेको थियो। युनाइटेडको मैदानमा पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो। दोस्रो लेगमा ओलम्पिया कोसँग 1-0 पराजित भए पनि आर्सेनल समग्रमा 3-2 हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको। पहिलो लेगमा निकालेको 3-1 नतिजाले आर्सेनलको अन्तिम 8 यात्रा सम्भव भएको हो। साक्तर डोनेक्सलाई 2-1 हराउँदै रोमागले समग्रमा 5-1 नतिजा आत्मसात गरेको छ। अन्य खेलमा जित निकाल्ने स्लाभिया, प्राग, बिहारियल र आयक्स अघिल्लो चरणमा प्रवेश गरेका छन्। दोस्रो लेगमा मार्लेसँग 2-1 पराजित भए पनि ग्रानाडा समग्रमा 3-2 नतिजा निकाल्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। दोस्रो लेगमा टोटनह्याम विरुद्ध 3-0 फराकिलो जित निकाल्दै डाइनामो जाग्रेबले 3-2 पुनरागमन नतिजा हात पारेको छ। पहिलो लेगमा टोटनह्याम 2-0 विजयी भएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केबीर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:09 भयो भने सूर्यास्त भरे साँझ 6:14 हुनेछ। कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नेपाली कंग्रेस र अबको सत्ता समीकरणका बारेमा कंग्रेसका वर्तमान सांसद लक्ष्मी परियार र पूर्व सांसद रामहरि खतिवडासँग कुराकानी गर्दैछौ। सुन्न नबोल्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौ। नमस्कार।